सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी क्लास 12 को फिजिक्समा मेकानिकल वेव्स भन्ने च्याप्टरसँग रिलेटेड न्युमेरिकल प्रब्लम्सहरू गर्न गइराखेका छौँ। सो फर्स्ट क्वेसन हाम्रो यस किसिमको रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। के भनेको छ हामीलाई क्वेसनले त भन्दाखेरि अ सोर्स अफ साउन्ड अफ फ्रिक्वेन्सी 550 हर्ट्ज emits waves of wavelength 60 cm in air at 20 degrees Celsius. What would be the wavelength of sound from the source in air at 0 degree centigrade है। अब हेर्नुहोस् है, एउटा सोर्स अफ साउन्ड छ जसको फ्रिक्वेन्सी 550 हर्ट्ज छ। त्यसले चाहिँ 60 cm वेभलेन्थ भएको वेभलाई इमिट गर्छ कति टेम्परेचरमा? 20 डिग्री सेन्टिग्रेड टेम्परेचरमा। भने अब 0 डिग्री सेन्टिग्रेडमा त्यसको वेभलेन्थ कति होला, त्यो साउन्ड वेभको वेभलेन्थ कति होला भनेर हामीले निकाल्नुपर्ने छ है त। अब हेर्नुहोस्, पहिला दिएको कुरालाई हामी यहाँनिर पोइन्ट आउट गरौँ त। पहिला अब अलिकति हेरौँ है, पहिला हामी दिएको कुरालाई यहाँ नोटिस गरौँ। हामीलाई फर्स्टमा के दिएको छ भने फ्रिक्वेन्सी दिइरहेछ। फ्रिक्वेन्सी भने कति दिएको छ हेर्नुहोस् त, 550 हर्ज है। 550 हर्ज चाहिँ हाम्रो फ्रिक्वेन्सी हो। अब हेर्नुहोस् है, अब 20 डिग्री सेल्सियसमा 60 cm वेभलेन्थ हो नि त। ल यसलाई त्यसो हो भने हामी ल्याम्डा 1 भनौँ न त। ल्याम्डा 1 इज इक्वल टु हाम्रो कति भयो त, 60 cm भयो। यसलाई हामी मिटरमा कन्भर्ट गर्नको लागि सिएमलाई मिटरमा कन्भर्ट गर्न 100 डिभाइड गर्नुपर्छ। 100 डिभाइड गर्नुभयो भने यो तपाईहरुको 0.60 मिटर आउँछ। त्यसपछि यतिखेरको टेम्परेचर कति हो त हाम्रो? 20 डिग्री सेन्टिग्रेड। र त्यसलाई तपाईहरुले के लेख्न सक्नुहुन्छ भने T1 लेख्न सक्नुहुन्छ। T1 इज इक्वल टु 20 डिग्री सेन्टिग्रेड। तर हामीलाई त यहाँ केल्भिनमा चाहिन्छ हैन। केल्भिनमा कन्भर्ट गर्न के गर्ने? डिग्री सेल्सियसमा 273 जोड्ने। 273 जोड्दाखेरि कति हुन्छ त? 293 हाम्रो केल्भिन भयो है त। अब वाट वुड बी द वेभलेन्थ अफ द साउन्ड फ्रम द सोर्स इन एयर एट 0 डिग्री सेन्टिग्रेड भनेको 0 डिग्री अर्को टेम्परेचर हामीलाई कति दिएको छ? अर्को टेम्परेचर हाम्रो T2 इज इक्वल टु हामीलाई दियो 0 डिग्री सेन्टिग्रेड। 0 डिग्री सेन्टिग्रेड भने कति भयो त? 273 केल्भिन हैन। अब यतिखेरको चाहिने हामीले निकाल्नु पर्ने के हो त? हामीले ल्याम्डा 2 हो नि त। 0 डिग्री सेन्टिग्रेडमा वेभलेन्थ कति होला भनेर निकाल्नु भनेको छ है। अब हामीलाई हेर्नुहोस् है त, यति कुरा थाहा भइसकेपछि हामीलाई यो तपाईहरुले पढ्नु भएको छ, फ्याक्टर्स एफेक्टिङ भेलोसिटी अफ साउन्ड इन एयरमा इफेक्ट अफ टेम्परेचरको तपाईहरुले एउटा फर्मुला डिराइभ गर्नुभएको होला नि। जस्तै अब हामी यसलाई लेखौँ वी नो है। हामीलाई के थाहा छ भनेपछि यो तपाईहरुलाई थाहा होला V2 अपन V1 है इज इक्वल टु रुट ओभर के हुन्छ त हाम्रो T2 अपन T1 हुन्छ हैन। अब हेर्नुहोस् है, और अब मैले यसलाई औरमा लेखेँ। V2 भनेको चाहिँ V2 लाई तपाईहरुले V बराबर F इन्टु ल्याम्डा लेख्न सक्नुहुन्छ नि। सो तपाईले F इन्टु ल्याम्डा 2 लेख्न सक्नु, किनभने F त हाम्रो खाली टेम्परेचर मात्रै चेन्ज भएको छ नि त। टेम्परेचर चेन्ज हुँदाखेरि फ्रिक्वेन्सी चेन्ज हुँदैन। त्यसलाई F लाई एज इट इज राखौँ अनि F इन्टु ल्याम्डा 1 भयो हैन। किनभने भेलोसिटीको फर्मुला V बराबर F इन्टु ल्याम्डा हो। अब F2 इन्टु ल्याम्डा 2 हुनुपर्ने, तर फ्रिक्वेन्सी चेन्ज हुँदैन नि त हाम्रो टेम्परेचर चेन्ज हुँदाखेरि। त्यसकारणले हाम्रो सेम भयो इज इक्वल टु रुट ओभरमा हेर्नुहोस् है, T2 भने कति छ हाम्रो 273 होल डिभाइडेड बाई अनि T1 भनेको चाहिँ हाम्रो कति दिएको छ त 293 दिएको छ हैन। ल अब हेर्नुहोस्, यो F र F हामी काट्न सक्छौँ हैन। और तपाईहरुको ल्याम्डा 2 को भ्यालु त हामीले निकाल्नु पर्ने हो नि। ल्याम्डा 2 को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। ल्याम्डा 1 को भ्यालु कति दिइराछ हेर्नुहोस् त 0.60। अब यसलाई तपाईहरुले क्याल्कुलेसन गर्ने है। यसलाई क्याल्कुलेसन गर्दाखेरि यसलाई तपाईहरु पनि गर्नुहोस्। अब यसलाई तपाईले डिभाइड गरेर यसको स्क्वायर रुट निकाल्नु भयो भने यसको यति आउँछ। अब यो ल्याम्डा 2 निकाल्नलाई के गर्नु पर्यो त? हामीले क्रस मल्टिप्लिकेसन गरिदिनु पर्यो। यसलाई 0.60 लाई उतापट्टि क्रस मल्टिप्लाई गर्नुस्। तपाईहरुको यसलाई चाहिँ 0.60 सँग मल्टिप्लाई गर्दाखेरि यसको भ्यालु मैले यतापट्टि लेखेँ है त। क्याल्कुलेसन गरेर यसको भ्यालु चाहिँ हाम्रो कति आउँछ भनेपछि
ल्याम्डा 2 इज इक्वल टु 0.579 है। अब यसलाई तपाईँले एन्सरमा मिलाउनकै लागि हेर्ने हो भने तपाईँले यसलाई यो 9 लाई राउन्ड अफ गरिदिनुहोस्, जसबाट तपाईँहरूले ल्याम्डा 2 इक्वल टु कति आउला त 0.58 मिटर भनेर पनि लेख्न सक्नुहुन्छ है। सो यसरी नै हामीले 0 डिग्री सेन्टिग्रेडमा वेभलेन्थ कति हो भन्ने कुरा हामी निकाल्न सक्छौँ। यो यति आयो है त। ओके, अब हामी अर्को क्वेसनतिर अगाडि बढ्छौँ। ल, अब अर्को क्वेसन तपाईँले देखिराख्नु भएको छ। यो क्वेसनले के भनेको छ भने वाट इज द डिफरेन्स बिट्विन द स्पिड अफ लङ्गिट्युडिनल वेव्स इन एयर एट 27 डिग्री सेन्टिग्रेड एन्ड एट -13 डिग्री सेन्टिग्रेड भनेको कुनै एउटा लङ्गिट्युडिनल वेभ भनेपछि अहिलेको लागि तपाईँहरू सपोज गर्नुहोस् कि साउन्ड वेभ नै हो भनेर कन्सिडर गर्नु न हैन। कुनै एउटा साउन्ड वेभ छ अथवा कुनै एउटा लङ्गिट्युडिनल वेभको 27 डिग्री सेन्टिग्रेडमा हुने भेलोसिटी र -13 डिग्री सेन्टिग्रेडमा हुने भेलोसिटीको डिफरेन्स पत्ता लगाऊ भनेको है। भन्न खोजेको उसले वास्तवमा हामीले यहाँनिर निकाल्नुपर्ने के को भ्यालु हो भनेपछि भेलोसिटी एट 27 डिग्री सेन्टिग्रेड हैन माइनस भेलोसिटी एट -13 डिग्री सेन्टिग्रेड इज इक्वल टु वाट, यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने है। अब यसलाई हामीले कसरी निकाल्नु पर्ने भनेपछि र अर्को कुरा के पनि सोधेको छ भने वाट इज द भेलोसिटी अफ साउन्ड एट 0 डिग्री सेन्टिग्रेड र त्यसै गरी भेलोसिटी अफ साउन्ड एट 0 डिग्री सेन्टिग्रेड कति हुन्छ त्यो पनि निकाल भन्छ है। अब यसको लागि यसो गर्न सकिन्छ हेर्नुहोस् है। पहिला चाहिँ 27 डिग्रीको सेन्टिग्रेडको निकाल्नलाई पनि कुनै न कुनैको त थाहा हुनु पर्यो नि त। ल, अब पहिला एट 0 डिग्री सेन्टिग्रेडकै लागि निकालौँ न त। एट 0 डिग्री सेन्टिग्रेड 0 डिग्री सेन्टिग्रेडलाई त हामी एनटिबी भन्न मिल्छ नि हैन। एनटिबी भनेको 273 केल्भिन हुन्छ, त्यसलाई हामी एनटिबी भन्न सक्छौँ। अब यतिखेरको जुन फर्मुला हुन्छ यो एनटिपी नेरको फर्मुला तपाईहरु यो ल्याप्लास करेक्सनले पनि दिएको छ नि तपाईहरुलाई। रुट ओभर के हुन्छ त गामा पी हैन अपनमा रो भन्ने एउटा फर्मुला छ है। अब जस अनुसार तपाईहरुले यो एनटिपी मा है गामा भनेको चाहिँ हाम्रो 1.4 हैन, प्रेसर भनेको 1.01 इन्टु 10⁵ हुन्छ हैन एटमोस्फेरिक प्रेसर। किनभने 760 mmHg लाई तपाईले प्रेसरमा लग्नु भयो भने यति आउँछ हैन होल डिभाइडेड बाइ अनि रो भनेको चाहिँ डेन्सिटी अफ एयर भनेको 1.29 हुन्छ। अब तपाईहरुले यसलाई क्याल्कुलेसन गर्नुस् है त। यसलाई क्याल्कुलेसन गर्नुस्। अब तपाईहरुले यसलाई क्याल्कुलेसन गर्नुभयो भने यसको भ्यालु आउँछ। यसको भ्यालु तपाईहरुलाई कति आउँछ भन्नुहुन्छ भनेपछि तपाईहरुले आफ्नो तरिकाले पनि निकाल्नु होला क्याल्कुलेटरमा। यसको भ्यालु आउँछ 331.1 मिटर पर सेकेन्ड आयो है, मिटर पर सेकेन्ड। ल ओके, सो अब यसबाट चाहिँ तपाईहरुले हो त्यो यो भनेको वास्तवमा अब यो भनेको त वास्तवमा 0 डिग्री सेन्टिग्रेडकै त भेलोसिटी हो नि त हैन र। त्यसकारणले अब हामी के भन्न सक्छौं भने भेलोसिटी एट 0 डिग्री सेन्टिग्रेड इज इक्वल टु 331.1 मिटर पर सेकेन्ड हुन्छ भनेर यो चाहिँ हामी भन्न सक्छौं है। यो एउटा पार्टले त हामीलाई यो पनि सोधेको छ नि त, यो पनि निकाल भनेको छ, यो हामीले निकाल्यौं। अब त्यसपछि गएर अब हामीले के निकाल्नु छ भने 27 मा कति हो र 27 डिग्री सेन्टिग्रेडमा पनि भेलोसिटी निकाल्नु पर्यो, -13 मा पनि निकाल्नु पर्यो र तिनीहरुको डिफरेन्स निकाल्नु पर्ने हुन्छ है त। ओके, सो त्यसको लागि म अब यसलाई पहिला इरेज गर्छु। ओके, सो तपाईहरुले कपी गरिसक्नु भएको होला, हैन भने पनि यसलाई रिपिट गरेर हेर्दाखेरि तपाईहरुले थाहा पाइनुहुन्छ। ओके फाइन। अब हेर्नुस् है, अब पहिला यसलाई यस्तो भन्न मिल्छ। अब वी नो एउटा हामीसँग रिलेसन छ नि यो v2/v1 कै फर्मुलाबाट गएर तपाईहरुको जस्तो कि अब हामीलाई 27 को भेलोसिटी चाहियो हैन, भेलोसिटी एट 27 डिग्री, तर भेलोसिटी एट 0 को त थाहा छ नि हैन। सो यसबाट पहिला रोक्नुस् है त। 27 डिग्री सेन्टिग्रेड हो भनेपछि यसलाई केल्भिनमा लाग्दाखेरि 27 प्लस 273 गर्न सक्नुहुन्छ हैन अपनमा। अब यो भनेको त 0 प्लस 273 त हो नि हैन र। अब किनभने 27 डिग्री को तपाईले निकाल्नु पर्ने र 0 डिग्री को त अघि निकालिसक्नु भएको छ
हैन कति भयो त हेर्नुहोस् त भी एट 27 अपनमा यो भनेको 331.1 भयो हैन इज इक्वल टु यसलाई हाम्रो कति हुन्छ त यो भनेको चाहिँ हाम्रो कति भयो यहाँनिर 300 भयो 300 डिभाइडेड बाई यो भनेको कति भयो त 273 भयो। अब यसलाई क्याल्कुलेसन गरौँ है यसलाई क्याल्कुलेसन गरौँ। ओके तपाईहरुले यसलाई चाहिँ क्याल्कुलेसन गर्नुभयो भने यसको भ्यालु आउँछ तपाईहरुले मजाले गर्न सक्नुहुन्छ आफैले पनि भेलोसिटी एट 27 डिग्री सेन्टिग्रेड इज इक्वल टु 347.1 मिटर पर सेकेन्ड है राउन्ड अफ गरेर लेखेको 347.08 आछ जसरी क्याल्कुलेटरमा तपाईहरु पनि गर्नु होला है त। अब यो त हामीले कतिमा निकाल्यौं त 27 मा निकाल्यौं हैन। अब सिमिलरली यही तरिकाले अब हामी सिमिलरली अब हामीले -13 मा पनि निकाल्नु छ भने यसलाई यस्तो गर्न मिल्छ भेलोसिटी एट -13 अपन भेलोसिटी एट 0 0 लाई त हामी स्ट्यान्डर्डै रूपमा लिउँ न त हैन किनभने यो भने v2 भयो यो भने v1 भयो तर यसको टेम्परेचर कति छ त -13 यो डिग्री सेन्टिग्रेडमा हो भनेपछि यसलाई केल्भिनमा लगाउनलाई -13 प्लस तपाईहरुले 273 गर्नुस् हैन यता भयो होल डिवाइडेड बाइ यो भनेको 0 प्लस कति हुन्छ त 273 हुन्छ। अब यो भनेको त भेलोसिटी एट -13 अपन 0 डिग्री सेन्टिग्रेड को भेलोसिटी कति हो त 331.1 हो। अब योलाई तपाईहरुले क्याल्कुलेसन गर्दाखेरि यो भनेको चाहिँ कति आउँछ 260 आउला माथि अनि अपनमा कति आउला त 273 आउला। अब यसलाई क्याल्कुलेसन गर्नुहोस् भेलोसिटी एट -13 इज इक्वल टु अब तपाईहरुले यहाँनेर यसलाई क्याल्कुलेसन गरिसकेपछि यसको भ्यालु कति आउँछ भन्नुहुन्छ भने 323 आउँदो रहेछ भनेको कति आउँछ 323 यसको भ्यालु चाहिँ हाम्रो 323.12 मिटर पर सेकेन्ड आउँछ है। तर नि हामीलाई चाहिने भनेको त वास्तवमा भेलोसिटीको डिफरेन्स हो नि त हैन। अब डिफरेन्स निकाल्नलाई के गर्नु पर्यो मैले अलिकति इरेज गर्छु है माथिको कुरालाई लेख्नलाई अलिकति ठाउँ बनाउनु पर्यो। अब ल मैले यतिलाई हटाइदिए देयरफोर अब डिफरेन्स हामीले त भेलोसिटीको डिफरेन्स हो पत्ता लगाउनु पर्ने देयरफोर v27 भेलोसिटी एट 27 माइनस भेलोसिटी एट -13 डिग्री सेन्टिग्रेड बराबर कति त निकाल्नु पर्ने यही हो नि भेलोसिटी एट 27 डिग्री सेल्सियस र भेलोसिटी एट -13 डिग्री सेल्सियस को डिफरेन्स हो भनेको यतिखेरको भेलोसिटी 347.1 माइनस अनि यतापट्टिको कति छ 323.12 छ। यसलाई तपाईहरु क्याल्कुलेसन गर्नुभयो भने अब कति आउला तपाईहरु पनि क्याल्कुलेसन गर्नुस्। यसबाट तपाईहरुले निकाल्नु भयो भने यो आउँछ यसको भ्यालु 23.98 है 98 मिटर पर सेकेन्ड। तपाईहरुको आन्सर सिटमा चाहिँ 96 दिएको छ 23.96 त्यसले केही पनि फरक पर्दैन है। यो हाम्रो अलिकति पोइन्टमा डेसिमल प्लेसेसमा उले फरकले होला एक्युरेट छ है त। ओके सो यो क्वेशन हामी यसरी गर्न सक्छौं। ओके अब हामी अगाडि बढ्छौं। ओके अब हामीले अगाडि बढ्यौं अर्को क्वेशन छ 2000 हामीलाई 75 को सेट बी मा सोधेको क्वेशन छ एट व्हाट टेम्परेचर भेलोसिटी अफ साउन्ड इन एयर इज इन्क्रिज्ड बाई 50% टु दैट एट 27 डिग्री सेन्टिग्रेड भनेको मतलब 27 डिग्री सेन्टिग्रेडमा साउन्डको भेलोसिटी जति थियो नि त्यो भन्दा 50% ले साउन्डको स्पिड बढिरहेछ भनेपछि त्यो कति टेम्परेचरमा पोसिबल भएको होला भनेको है। भनेको मतलब एट व्हाट टेम्परेचर हैन एट व्हाट टेम्परेचर भेलोसिटी अफ साउन्ड इज इन्क्रिज्ड बाई 50% टु दैट एट 27 डिग्री सेन्टिग्रेड है। त्यसो हो भने यहाँनेर हामी यसलाई ल यो भनेको त हाम्रो T1 भन्न सक्छौं हैन यसलाई हाम्रो यो पहिलाको टेम्परेचर यसलाई चाहिँ हामी T1 भन्न सक्छौं। T1 इज इक्वल टु हाम्रो 27 डिग्री सेन्टिग्रेडलाई केल्भिनमा लेख्नु पर्यो
200 सरी यो कति हुने भयो त 300 हुने भयो नि त 300 केल्भिन हुने भयो किनभने 273 जोड्छौँ। अब यतिखेरको भेलोसिटी हामीलाई थाहा छ र थाहा त छैन मानौ x हो भनिदिउँ न त होइन। यो भनेको v1 भने के भयो त भेलोसिटी एट दिस टेम्परेचर होइन यो 27 डिग्री सेन्टिग्रेड भेलोसिटी x छ भनेपछि अर्को टेम्परेचर कति छ त अर्को टेम्परेचर त हामीले के गर्नुपर्ने हो त यहाँ फाइन्ड आउट गर्नुपर्ने हो त्यो टेम्परेचरै फाइन्ड आउट गर्नु भने एट वाट टेम्परेचर भन्दैछ माथि एट वाट टेम्परेचर भनेपछि हामीले टेम्परेचर निकाल्नुपर्ने। तर यतिखेरको भेलोसिटीको एक्सप्रेसन रिलेसन चाहिँ उसले के दिएको छ भने जो 27 डिग्री सेल्सियसमा भेलोसिटी थियो त्योभन्दा 50%ले बढी छ भनेको मतलब एक्स भनेको 27 डिग्री यहाँनिरको भेलोसिटी हो प्लस एक्सको 50% होइन 50% भनेपछि 50/100 होला होइन। सो तपाईँहरू अब यसलाई के गर्न सक्नुहुन्छ v2 बराबर यो 0.5 हुने भयो यो भनेको जोड्दाखेरि कति हुन्छ त 1.5x हुने भयो होइन। ओके अब हामीले अगाडि रिलेसनमा जाउँ। वी नो अब हामीलाई के थाहा छ एकदम असाध्यै सजिलो हो यो क्वेसन। हामीलाई के थाहा छ भने v2/v1 इज इक्वल टु हाम्रो के छ रिलेसन √/t2/t1 होइन। हेर्नुहोस् v2 भनेको अब हाम्रो कति भयो त v2 भनेको चाहिँ 1.5x मैले यतापट्टि लेखेँ और है अपन अनि यहाँ v1 भनेको छ x छ इज इक्वल टु √अंडर होइन। t2 भनेको कति छ हामीले निकाल्नुपर्ने छ t2 t1 भनेको चाहिँ हाम्रो कति छ भनेपछि t1 भनेको हाम्रो 300 छ होइन। ल अब यो हाम्रो x र x हामीले काट्न सक्छौँ। अब यसलाई के गरौँ भने स्क्वायरिङ गरौँ स्क्वायरिङ अन बोथ साइड भनौँ न यसलाई स्क्वायरिङ अन बोथ साइड है दुवै साइडमा यदि हामीले स्क्वायरिङ गर्दाखेरि अब तपाईँहरू पनि क्याल्कुलेसन गर्नुहोस् कति आउँछ। तपाईँहरूले पनि क्याल्कुलेसन गर्नुभएको होला। यसबाट तपाईँहरूले दुवै साइडमा स्क्वायरिङ गरिदिनु भयो भने 1.5 को स्क्वायर 2.25 हुन्छ अनि यतापट्टि स्क्वायर गर्दाखेरि यो स्क्वायर र स्क्वायर रुटले यसलाई हटाउँछ अनि हाम्रो चाहिँ t2 भने के भयो त यो 300 ले उतापट्टि क्रस मल्टिप्लिकेसन हुँदाखेरि 675 केल्भिन आउँछ है। सो यसरी तपाईँहरूले यो क्वेसनलाई गर्ने। अब हामी अगाडि बढ्छौँ। ओके अब अर्को क्वेसन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ के भनेको छ त यहाँनिर एउटा रिजोनेन्स एयर कोलम ट्युबको एक्सपेरिमेन्ट छ जसमा फर्स्ट एन्ड सेकेन्ड रिजोनेन्स पोजिसन्स आर वेयर अब्जर्भड एट 18 cm एन्ड 56 cm रिस्पेक्टिभली भनेको छ होइन। भनेको मतलब पहिलो अब हामीले यहाँनिर लेख्न सक्छौँ। अब हामीलाई हेर्नुहोस् त पहिला गिभन लेखिहालौँ है। पहिलो रिजोनेन्सको लेन्थलाई चाहिँ तपाईँहरूले के रिप्रेजेन्ट गर्नुहुन्छ L1 भन्नुहुन्छ। L1 भनेको 18 cm छ होइन 18 cm लाई हामी 0.18 मिटर भन्न सक्छौँ होइन। त्यसै गरी अब सेकेन्ड रिजोनेन्स कतिमा छ फर्स्ट रिजोनेन्स 18 cm मा छ सेकेन्ड रिजोनेन्स 56 भनेको सेकेन्ड रिजोनेन्सको लेन्थलाई चाहिँ L2 भन्नु पर्यो। L2 भनेको हाम्रो चाहिँ 56 cm भयो 56 cm भन्नाले 0.56 मिटर होइन। द फ्रिक्वेन्सी अफ द ट्युनिङ फोर्क इज ट्युनिङ फोर्कको फ्रिक्वेन्सी हामीलाई कति दिएको छ भनेपछि 480 हर्ज दिइरहेछ होइन। भनेपछि क्यालकुलेट द भेलोसिटी अफ साउन्ड इन एयर भेलोसिटी अफ साउन्ड इन एयर कति होला त्यो निकाल्नु पर्ने। त्यसपछि गएर एन्ड द इन्ड करेक्सन अफ द ट्युब र इन्ड करेक्सन पनि हामीले पत्ता लगाउनु पर्ने। एउटा सजिलो फर्मुला के छ तपाईँलाई थाहा होला। एउटा हामीलाई यस्तो फर्मुला थाहा हुन्छ एउटा मैले यहाँनिर लेखेँ तपाईँहरूलाई थाहा हुनु पर्छ। वी नो यो त हामीले प्र्याक्टिकलमा पनि गर्नुपर्ने हुन्छ नि। यो रिजोनेन्स एयर कोलम ट्युबमा भेलोसिटी v इज इक्वल टु 2 इन्टु एफ 2f अनि ब्र्याकेटमा L2 माइनस L1 भन्ने एउटा फर्मुला हुन्छ हेर्नुहोस् भेलोसिटीको है। सो जस अनुसार अब तपाईँहरूले यहाँनिर भेलोसिटी निकाल्न खोज्नुभयो भने कति आउला 2 इन्टु अब फ्रिक्वेन्सी कति छ तपाईँहरूको 480 छ होइन इन्टु L2 भनेको कति छ त L2 भनेको चाहिँ 0.56 माइनस L1 कति छ त 0.18 ल यसलाई यसलाई अलिकति तपाईँहरू क्याल्कुलेसन गर्नुहोस् त त्यतिन्जेल म पनि क्याल्कुलेसन गर्छु। यसलाई चाहिँ तपाईँहरूले क्याल्कुलेसन गर्नुभयो भने यति 364.8 मिटर पर सेकेन्ड भनेर आउँछ भेलोसिटी है। अब त्यसै गरी यो हाम्रो भेलोसिटीको कुरा भइसक्यो। फेरि हामीले अर्को कुरा पनि यहाँनिर निकाल्नुपर्ने सोधेको छ है उसले
क्वेसनले हामीलाई अर्को के पनि भनेको छ भने वाट इज द इन्करेक्सन भनेको छ है त। अब इन्करेक्सनको तपाईँहरूलाई थाहा होला, इन्करेक्सनको लागि चाहिँ फर्मुला हाम्रो एउटा फर्मुला छ इन्करेक्सनको, मैले यतातिर लेखेँ होइन। इन्करेक्सन भन्छ, इन्करेक्सन ई इज इक्वल टु L2 माइनस 3L1 होल डिभाइडेड बाई 2 हुन्छ है। अब हेर्नुहोस् त L2 भनेको हाम्रो कति त, L2 भनेको 0.56 माइनस 3, L1 भनेको 0.18 होइन, होल डिभाइडेड बाई 2 गर्नुहोस्। अब यो ई गर्दैछौँ होइन हामी। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, यसलाई क्यालकुलेसन गर्दा कति आउँछ त, यसको भ्यालु आउँछ तपाईँहरूको, यसको भ्यालु हाम्रो आउँछ 0.01 मिटर भनेर आउँछ है यसरी। सो यसरी हामी भेलोसिटी अफ साउन्ड पनि निकाल्यौँ र इन्करेक्सन पनि निकाल्यौँ है त। अब ओके, अब हामी अर्को नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसनमा ओके तपाईँहरूको देख्न सक्नुहुन्छ यहाँ नेक्स्ट क्वेसन यस किसिमको छ। 2073 को डीमा सोधेको छ, क्यालकुलेट द बल्क मोडुलस अफ द लिक्विड इन विच लङ्गिट्युडनल वेभ विथ द फ्रिक्वेन्सी 250 हर्ज हेभ अ वेभ लेन्थ अफ 8 मिटर इफ द डेन्सिटी अफ लिक्विड इज यति भनेर भनेको छ है त। अब हामीले निकाल्नुपर्ने के छ भनेपछि बल्क मोडुलस निकाल्नुपर्ने छ होइन। अब ज्ञानको लागि हामीले निकाल्नुपर्ने कुरा पहिला फर्स्टमा क्यालकुलेट द बल्क मोडुलस, बल्क मोडुलस बी इज इक्वल टु वाट होइन, विथ द वेभ्स अफ फ्रिक्वेन्सी, वेभको फ्रिक्वेन्सी हामीलाई दिइरहेछ, फ्रिक्वेन्सी चाहिने कति दिइरहेछ 250 हर्ज भनेर दिइरहेछ होइन, जसमा लङ्गिट्युडनल वेभको भ्यालु फ्रिक्वेन्सी यति छ। वेभ लेन्थ कति छ त, वेभ लेन्थ भनेको त ल्याम्डा हो, वेभ लेन्थ भनेको छ हाम्रो 8 मिटर। अब फ्रिक्वेन्सी थाहा छ, वेभ लेन्थ थाहा छ भने तपाईँहरू भेलोसिटी निकाल्न सक्नुहुन्छ। भेलोसिटी बराबर कति हुन्छ त, भी बराबर एफ इन्टु ल्याम्डा होइन। अब एफ इन्टु ल्याम्डा भनेको कति भयो त 250 होइन इन्टु तपाईँको 8 हुने भयो नि त होइन। अब यसलाई तपाईँहरूले क्यालकुलेसन गर्दाखेरि यो तपाईँहरूको आउँछ 2000 मिटर पर सेकेन्ड होइन, आएन क्यालकुलेसन गर्नु है। अब त्यसपछि गएर अर्को के भनेको छ भने डेन्सिटी अफ द लिक्विड भनेर पनि दिइरहेको छ तपाईँहरूलाई। डेन्सिटी अफ लिक्विडलाई रो भनेको चाहिँ हाम्रो 900 अनि केजी पर मिटर क्युब होइन। अब हामीलाई के फर्मुला थाहा छ, एउटा भेलोसिटी अफ यो लङ्गिट्युडनल वेभ इन द लिक्विड भनेपछि वी नो एउटा हामीसँग फर्मुलै छ। हेर्नुहोस् त्यो फर्मुला के हो त भनेपछि भी इज इक्वल टु रुट अन्डर होइन बी क्यापिटल बी अपन रो होइन। अब हेर्नुहोस्, अब यसमा तपाईँहरूले ल ओके और भेलोसिटीको ठाउँमा भेलोसिटीको भ्यालु राख्नुहोस्। भेलोसिटी भनेको कति छ 2000 भेलोसिटी छ। अब रुट अन्डर बीको भ्यालु हामीले के गर्नुपर्ने छ, निकाल्नुपर्ने छ। रो भनेको कति दिएको छ हेर्नुहोस् त, रो भनेको हाम्रो 900 दिएको छ। अब हामीले के गरौँ, स्क्वायरिङ गरौँ है, स्क्वायरिङ गरौँ, यसलाई स्क्वायरिङ अन बोथ साइड, यसको दुवै साइडमा बोथ साइडमा स्क्वायरिङ गरौँ। तपाईँहरूको स्क्वायरिङ गर्ने बित्तिकै एकछिनमै आउँछ है त। यसलाई तपाईँहरूले स्क्वायरिङ अन बोथ साइड गरेर यसलाई क्यालकुलेसन गर्नुभयो भने यति आउँछ 36 इन्टु, किनभने यहाँ 2 को स्क्वायर 4 होला, यतापट्टि 4 र 9 मल्टिप्लाई 36 10 टु द पावर 8 हुन्छ। अब यसलाई 3.6 लेख्न खोज्नुभयो भने 3.6 को फर्ममा लेख्यो भने फेरि एक पावर बढेर 3.6 इन्टु 10 टु द पावर 9 न्युटन पर मिटर स्क्वायर होला है त। ओके, अब हामी अगाडि अर्को क्वेसनमा जान्छौँ। अब हाम्रो क्वेसन नम्बर 6 यस्तो रहेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अ सोर्स अफ साउन्ड प्रोड्युसेस अ नोट अफ 512 हर्ज इन एयर एट 17 डिग्री सेन्टिग्रेड विथ द वेभ लेन्थ अफ 66.5 cm। त्यसपछि फाइन्ड द रेसियो अफ मोलार हिट क्यापेसिटिज एट कन्स्टेन्ट प्रेसर टु कन्स्टेन्ट भोल्युम एट एनटिपी, डेन्सिटी अफ एयर एन्ड द मर्करी एट एनटिपी आर यति भनेर दिएको छ है। ओके, अब यसलाई लेख्दै गयो भने त्यसपछि तपाईँहरूलाई के निकाल्नुपर्ने, दिएको कुरा के भन्ने कुरा थाहा हुँदै जान्छ है त। पहिलो नम्बरमा त अ सोर्स अफ साउन्ड प्रोड्युसिङ अ नोट अफ फ्रिक्वेन्सी दिइरहेको छैन, फ्रिक्वेन्सी दिइरहेछ, फ्रिक्वेन्सी एफ इक्वल टु हामीलाई दियो कति 512 हर्ज भनेर दिइरहेछ। अब यतिखेरको टेम्परेचर भनौँ न, यतिखेरको ल T1 नभनौँ, सिम्पली टी मात्रै भनौँ,
टी भनेको हाम्रो 17 डिग्री सेन्टिग्रेड हो, त्यसलाई केल्भिनमा लेख्दाखेरि 290 केल्भिन होला हैन। त्यसपछि गएर यतिखेरको वेभलेन्थ भनेको हामीलाई कति दिइरहेको छ, ल्याम्डा भनेको चाहिँ 66.5 चाहिँ सिएममा हो हैन। यसलाई चाहिँ मिटरमा लेख्नुभयो भने 0.669 चाहिँ मिटरमा होला हैन। अब फाइन्ड द रेसियो मोलार हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर टु कन्स्टेन्ट भोल्युम, जसलाई हामीले गामा भनेर भन्छौँ के। यो गामाको भ्यालु हामीले निकाल्नु पर्ने भयो। गामा भनेको चाहिँ हामीलाई CP/CV भनेर भन्छ के है। यो CP मोलार हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर, मोलार हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युमको जुन रेसियो हुन्छ त्यसलाई चाहिँ हामीले गामा भनेर भन्छौँ। अब डेन्सिटी अफ एयर एन्ड मर्करी आर भनेर भनेको छ है। डेन्सिटी अफ एयरको डेन्सिटी ल ओके ल यो भनेको ल एयरको डेन्सिटी हामीलाई 1.29 हैन, अनि हाम्रो केजी पर मिटर क्युब भयो। त्यसपछि गएर डेन्सिटी अफ मर्करी मैले एचजी भनिदिएँ, मर्करीलाई एचजी भनेर 13,600 केजी पर मिटर क्युब छ हैन। अब हेर्नुहोस्, अब यो कुरा त कतिमा हो त, एनटिपीमा हो नि त हैन। यो कुरा त यो तलपट्टिको कुरा भनेको त एनटिपीमा हो, किनभने यहाँ हेर्नुहोस् त एनटिपी भनेर भनेको छ। यो जम्मै कुराहरू त एनटिपीमा हो भनेपछि अब पहिला चाहिँ हामीले के निकाल्नु पर्ने भयो त भन्दाखेरि भेलोसिटी एनटिपीमा कति हुन्छ, त्यसपछि त्यताको पनि हामी निकाल्नु। जस्तै यो हेर्नुहोस् त यो छ नि, यसलाई चाहिँ हामी यो फ्रिक्वेन्सी 512 अनि ल्याम्डा चाहिने यति भनेको यो टेम्परेचरमा हो नि त हैन। त्यसपछि यसलाई यस्तो गरौँ न त, यो टेम्परेचरलाई हामी T1 भन्यौँ, फेरि अर्को टेम्परेचर पनि हामीलाई दिइरहेछ यहाँ, त्यस कारणले यसलाई चाहिँ हामी T1 भन्दाखेरि अलि एप्रोप्रिएट होला हैन। अनि यसको आधारमा अनि तपाईहरुको T2 भनेको कति हुने भयो त, यहाँ अब तपाईले T2 लाई कति मान्नु पर्ने भयो त भन्दाखेरि 273 केल्भिन मान्नु पर्ने भयो। किन भन्दाखेरि यो त सबै एनटिपीमा छ, तलको यो कुराहरु भने एनटिपीमा हो, त्यसकारणले टेम्परेचर यति भयो। अब यो कुराबाट तपाईहरुले फ्रिक्वेन्सी यति ल्याम्डा यति छ भने यतिखेरको भेलोसिटी कति होला त, v1 = भनेको कति होला त, f * ल्याम्डा हैन। मैले अब यहाँ f1 त्यति लेख्न जरुरी नठानेर डाइरेक्टली लेखिदिएको, किनभने यो तपाईले के थाहा पाउनुस् त भन्दाखेरि फ्रिक्वेन्सी र ल्याम्डा भनेको यो टेम्परेचरको हो के भनेको। फ्रिक्वेन्सी भनेको अब हामीलाई कति दियो 512 इन्टु ल्याम्डा भनेको कति दिइरहेछ भनेपछि 5 हो है, 5 हो 665 हाम्रो 665 हुने भयो हैन। अब यसलाई मल्टिप्लाई गर्नुस् कति आउँछ क्याल्कुलेसन गर्दाखेरि, यसबाट हामीले क्याल्कुलेसन गर्दाखेरि यो 340.48 भनेर चाहिँ हाम्रो मिटर पर सेकेन्डमा आयो है त भनेको। अब हाम्रो तपाईहरुले बुझ्नुस् है, यतिखेरको अब हाम्रो के v1 यति भयो, अनि हामीसँग यसलाई चाहिँ यो थाहा पाइराखौँ है, यसलाई बिर्सियो भने फेरि गाह्रो पर्ला। यो भनेको हाम्रो v1 हो र T1 भन्नेलाई हाम्रो कति हो त भनेपछि T1 भनेको हाम्रो कति भयो 290 केल्भिन भयो है। अब T2 भनेको त थाहा छ, अब v2 भनेको थाहा छैन नि त हैन। अब भेलोसिटी v2 भन्नाले अब कस्तो हो त भनेपछि भेलोसिटी एट एनटिपी हो। भेलोसिटी एट एनटिपी निकाल्नलाई त हामीले त्यो ल्याप्लास करेक्सनले दिएको फर्मुला छ नि, त्यसबाट पनि गर्न सक्छौं नि त, किनभने तपाईको यो भेलोसिटी एट एनटिपी, अब किनभने यो T2 भनेको एनटिपी हो भनेर सम्झिनुस्, v2 बराबर त हामीले योबाट पनि जान सक्छौं नि, √/ गामा p/ρ भनेर पनि जान सक्छौं हैन। अब यसमा यो फर्मुलामा नि तपाईहरुको कस्तो हुन्छ भने यतिखेरकोमा चाहिँ अब हामीले क्याल्कुलेसन गर्नु पर्यो भने यो जुन अब यो डेन्सिटी भनेको डेन्सिटी अफ एयर हो हैन, जो तलपट्टिको छ नि यो चाहिँ डेन्सिटी अफ एयर हो। र यो माथिको प्रेसर निकाल्नलाई चाहिँ हामीले एउटा h अनि त्यसपछि गएर रो अनि एउटा g भन्ने फर्मुला युज गर्नुपर्छ है, h रो g भन्ने फर्मुला युज गर्नुपर्छ, जस अनुसार चाहिँ मैले यसलाई अलिकति हटाइदिए है तपाईलाई बुझ्नलाई। ओके, जस अनुसार अब यो h भनेको वास्तवमा यो h भनेको यो के रे यो रो भनेको चाहिँ वास्तवमा हाम्रो मर्करीको हो के, यो मर्करीको लिनुपर्छ। यसमा
अब भनेको अब हाम्रो चाहिने एट एनटिपीमा त हाम्रो हाइट अफ मर्करी कति हुन्छ त 760 mm हुन्छ होइन भने त्यसलाई हामीले 0.76 मिटर लेख्न सक्छौँ। अनि यो मर्करीको डेन्सिटी कति दिएको छ त हामीलाई 13,600। त्यसपछि गएर एक्सिलेरेसन ड्यु टु ग्राभिटीलाई हामीले 9.8 ले गर्न सक्छौँ। यसबाट तपाईँहरूको पी कति आउँछ त एकैछिन क्यालकुलेसन गर्नुहोस् त। यसलाई तपाईँले क्यालकुलेसन गर्दाखेरि प्रेसरको भ्यालु यति नै आउँछ 1.01 इन्टु 10⁵ अहिले यो निकालेर किन देखाउनु पर्यो त भन्दाखेरि अहिले चाहिँ हामीलाई डेन्सिटी यति छ भनेर दिएको छ नि त, यसलाई युज गरेर देखाउनु पर्यो भनेर हामीले यसरी गर्नु परेको हो। अब देयरफोर अब हामीले ल त त्यसो भए अब हामी V2 निकालेर हेरौँ न त है। V2 भनेको चाहिँ हाम्रो रुट अन्डर होइन गामा भनेको त थाहा छैन होइन। पी भनेको हाम्रो कति 1.01 10⁵ छ होइन 5 छ। अपनमा रो डेन्सिटी अफ एयर भनेको कति दिएको छ 1.293 दिइरहेको छ। अब यसबाट तपाईँले क्यालकुलेसन गर्दाखेरि कति आउला त, यसलाई अलिकति सिस्टमेटिकल्ली हेरौँ त। गामा त एज इट इज नै हुने हो यहाँ। अब यसलाई चाहिँ 1.01 डिभाइडेड बाई 1.293 गर्नुभयो भने यो तपाईँहरूको आउँछ यसको भ्यालु 0.78 आउँदो रहेछ। यसलाई डिभाइड गर्दाखेरि यसको भ्यालु 0.78 इन्टु 10⁵ यहाँ 5 त अलरेडी छँदैछ है। ल अब यति कुरा भइसकेपछि अब तपाईँहरूलाई अब गाह्रो पर्दैन है, अब सजिलैसँग गर्न सक्नुहुन्छ। ओके अब चाहिँ हामी यो फर्मुला युज गरौँ किनभने हामीले निकाल्नुपर्ने गामाको भ्यालु छ नि त होइन। अब हामीलाई थाहा छ एउटा फर्मुला वी नो। हामीलाई के फर्मुला थाहा छ भने V2/V1 इज इक्वल टु रुट अन्डर होइन T2/T1 हो। अब हामीलाई त T2 पनि थाहा छ अनि T1 पनि थाहा छ होइन। अनि V2 को भ्यालु पनि थाहा छ अनि V1 को भ्यालु पनि थाहा छ। V1 को भ्यालु पनि हामीले निकालेका छौँ नि त होइन। ओके अब V2 को भ्यालु त यही राखिदिनु पर्यो नि होइन। V2 को भ्यालु त यही हो, हामीले क्यालकुलेसन गरेका छौँ। मैले यसलाई हटाइदिन्छु है। ल ओके लेख्न सजिलो होस् भनेर। V2 को भ्यालु हाम्रो कति रहेछ हेर्नुहोस् त। V2 को भ्यालु रहेछ हाम्रो यहाँनिर रुट अन्डरमा छ, रुट अन्डर त्यसपछि गएर गामा इन्टु 0.78 इन्टु 10⁵ छ होइन होल डिभाइडेड बाई अनि V1 भनेको कति छ V1 भनेको 340.48 छ इज इक्वल टु रुट ओभर T2 भनेको कति छ हेर्नुहोस् त, अघि लेखे होला T2 भनेको चाहिँ हाम्रो एनटिपीमा हो होइन। एनटिपी भनेको त 273 भयो। त्यसपछि गएर T1 भनेको यो 290 भयो होइन त 290 भयो। ल अब मैले यतापट्टिको कुरालाई हटाइदिन्छु। अब धेरै कुराहरू अब हाम्रो क्यालकुलेसन बेस्ड नै छ। अब हामीले यसलाई सजिलै तरिकाले निकाल्न सक्छौँ। ओके अब यसलाई क्यालकुलेसन गरौँ, तपाईँहरूले पनि गर्नुहोस् है। यसलाई तपाईँले पुरै क्यालकुलेसन गर्नुभयो भने यसले डिभाइड गर्नुहोस् होइन। त्यसपछि यो क्रस मल्टिप्लाईमा जाला अनि स्क्वायरिङ अन बोथ साइड गर्नुहोस् होइन। अब यो हाम्रो गामाको भ्यालु आउँछ कति त भन्दाखेरि 1.39 भनेर आउँछ है। तपाईँहरूको आन्सर सिटमा चाहिँ 1.36 दिएको छ। त्यो चाहिँ के हो कारणले भन्दाखेरि हामीले अघि स्मल जी को भ्यालु चाहिँ 9.8 राखेका छौँ होइन। त्यसमा चाहिँ 10 राखेर गरेको होला, केही पनि फरक पर्दैन है। तपाईँहरूले एक्जाममा हामीलाई यदि 10 नै दिएको छ भने माथि एक्सिलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु 10 दिएको छ भने तपाईँहरू 10 नै राखेर गर्नु होला जति आउँछ। बेसिकली क्यालकुलेसन भन्दा पनि तपाईँहरूले प्रोसेसलाई र यसको मेथडलाई चाहिँ अलिकति बढी ध्यान दिनुभयो भने द्याट विल बी फार मोर बेटर। ओके अब हामी अगाडि बढ्छौँ। ओके फेरि हाम्रो अगाडि एउटा अर्को क्वेसन छ। अब यो भनेको कति छ भने यो पनि हामीलाई 2071मा सोधेकै क्वेसन देखिरहेको छ। A source of sound of frequency 512 Hz emits a waves of wavelength 80 at 20 degree centigrade. What would be the velocity at 0 degree centigrade होइन। अब हेर्नुहोस् अब यसमा चाहिँ सुरुमा हामीलाई कति दिइरहेछ भनेपछि अब यहाँनिर
हामीहरू यसलाई यसरी लेख्न सक्छौँ। यहाँनिर हामीलाई चाहिँ पहिला हामीलाई फ्रिक्वेन्सी दिइरहेछ। फ्रिक्वेन्सी भनेको चाहिँ हाम्रो कति भयो 512 हर्ज भनेर हामी लेख्न सक्छौँ। यसको वेभलेन्थ भनेको यसलाई मैले λ1 भनौँ। λ1 भनेको 64.5 cm छ। यसलाई चाहिँ हामी 0.645 मिटर लेख्न सक्छौँ। यतिखेरको टेम्परेचर T1 भनेको चाहिँ हाम्रो 20 डिग्री सेन्टिग्रेड, त्यसलाई चाहिँ हामी 293 केल्भिन भन्न सकिएला। त्यसपछि गएर वाट वुड बी द भेलोसिटी हैन, भेलोसिटी भनेपछि चाहिँ यतिखेरको लागि हामीले V2 निकाल्नु पर्ने भयो। तर T2 भनेको कति रहेछ त यहाँ T2 भनेको 0 डिग्री सेन्टिग्रेड, 0 डिग्री सेन्टिग्रेड भनेपछि 273 केल्भिन। अनि त्यसपछि यतिखेरको हामीले निकाल्नु पर्ने भेलोसिटी छ हैन। ओके, अब त्यसको लागि त भेलोसिटी निकाल्नु छ भने यो हामीलाई अझै झन् सजिलो पर्यो। हेर्नुहोस् त यो दुईटा केस छ नि, यो दुईटाबाट त हामी भेलोसिटी निकाल्न सक्छौँ हैन। यसलाई हामीले V1 भन्ने त भने हैन र, V1 = F * λ हैन। अब यसलाई λ1 पनि भनिराख्नु परेन क्या, तपाईहरुले सिम्पली यदि तल पनि ल्याम्डा निकाल्ने खालको क्वेसन हुन्थ्यो भने तपाईहरुले λ1 λ2 भन्नु पर्थ्यो। अब अहिलेलाई ठिक छ, ओके मैले ल यही नै राखेँ। ओके, यो भनेको V1 आयो। V1 भनेको कति आयो त F भनेको 512 हैन, ल्याम्डा भनेको हाम्रो 0.645 है। तपाईले यहाँनिर λ1 नराखिकन सिधै ल्याम्डा पनि राखेर गर्न सक्नुहुन्थ्यो है, त्यसमा कन्फ्युजन नहोला। V1 = अब क्याल्कुलेसन गर्नुहोस्। अब तपाईहरुले यसलाई मल्टिप्लिकेसन गर्नुभयो भने 512 यसलाई यति आउँछ। अब हामीलाई थाहा छ फर्मुला, सजिलो फर्मुला छ नि हामीसँग। वी नो हामीसँग के फर्मुला छ त V2/V1 = √T2/T1 हो कि हैन त। अब हेर्नुहोस् V2 त हामीले निकाल्नु पर्ने हो हैन, V2 हामीले निकाल्नु पर्ने। V1 को मान यहाँनिर दिएको छ 330.24 हैन, = √अंडर हैन T2। T2 भनेको हामीलाई कति दिइराछ हेर्नुहोस् त, T2 भनेको 273 हैन। त्यसपछि गएर यहाँ तलपट्टि 293 छ। अब यसलाई जस्ट क्याल्कुलेसन गर्नुहोस् है तपाईहरु कति आउँछ। यदि तपाईहरुले क्याल्कुलेसन गर्नुभयो भने यसबाट तपाईहरुको V2 को भ्यालु आउँछ 318.76 मिटर पर सेकेन्ड, अर्थात राउन्ड अफ गरेर लेख्नुभयो भने 318.77 लेख्न सक्नुहुन्छ। आन्सरमा पनि हामीलाई 318.77 दिइराछ। सो यसरी हामी यो क्वेशन पनि गर्न सक्छौं। ओके, अब हामी अगाडि बढ्छौं। ओके, हाम्रो क्वेशन नम्बर 8 यस किसिमको रहेको छ। यसले के भनेको छ भने इन ए स्टोर्मी डे अ बोय अब्जर्भ्स अ लाइटनिङ फ्ल्याश व्हिच इज फलोड बाइ थन्डर 3 सेकेन्ड ल्याटर हैन। अब यो बिजुली चम्किरहेको हुन्छ नि आकाशमा, पानी पर्ने बेला, पानी पर्नुभन्दा अगाडि, अथवा यतिखेरको चाहिँ हामीलाई के भनेको छ भने लाइट फ्ल्यासिङ भएको अथवा बिजुली चम्केको 3 सेकेन्ड पछि त्यो थन्डरको अथवा गड्याङगुडुङको आवाज सुनिन्छ हैन। भनेको मतलब त्यो साउन्डलाई चाहिँ हाम्रो यहाँ आइपुग्न कति लाग्छ, 3 सेकेन्ड लाग्छ भनेको। हाउ वुड यु एस्टिमेट द डिस्टेन्स अफ द लाइटनिङ स्ट्राइक फ्रम द बोय भनेको, बोय भनेको त तल होला, अर्थमा होला, जमिनमा होला हैन। भनेको त्यो जमिनदेखि अथवा अर्थको सर्फेसदेखि त्यो जहाँ लाइटनिङ हुँदैछ त्यहाँसम्मको डिस्टेन्स कति होला भनेको छ है। अब यसलाई हामी यसरी गर्न सक्छौँ हेर्नुहोस् है, कसरी भने अब साउन्डलाई यहाँ ट्राभल हुन कति टाइम लागिरहेको छ, किनभने लाइट चम्केको 3 सेकेन्ड पछि उलाई कति टाइम लाग्यो, यहाँ टाइम टेकन हैन। अब यहाँ हामी साउन्डको मात्रै कुरा छ, टाइम टेकन बाइ साउन्ड भनेर हामी यसलाई टाइम भन्न सक्छौँ। टाइम कति लाग्दैछ भन्नुहोस् त, 3 सेकेन्ड लाग्दैछ नि, किनभने बिजुली चम्कियो, बिजुली त तुरुन्तै देखिन्छ हैन। अब त्यसको 3 सेकेन्ड पछि त्यो थन्डर सुनिन्छ भने त्यो थन्डरलाई त्यहाँ आइपुग्न कति लागेको रहेछ त, टाइम 3 सेकेन्ड लागेको रहेछ। अब भेलोसिटी अफ साउन्ड कति हो, अब हामीलाई भेलोसिटी अफ साउन्ड त दिइराछ, भेलोसिटी अफ साउन्ड हैन। भेलोसिटी अफ साउन्डलाई हामी सिम्पली v भन्न सक्छौँ। v भनेको 332 मिटर पर सेकेन्ड हैन। देयरफोर अब उले के भनेको छ भने हाउ डु यु एस्टिमेट द डिस्टेन्स अफ लाइटनिङ स्ट्राइक फ्रम द बोय भनेको त्यो केटाबाट अर्थात् त्यो अर्थको सर्फेसबाट त्यो लाइटनिङसम्मको दूरी निकाल्नलाई चाहिँ
कसरी निकाल्छौँ भने एउटा फर्मुला छ नि, भेलोसिटी इक्वल टु डिस्टेन्स बाई टाइम हुन्छ भने यसबाट तपाईँहरूले डिस्टेन्स इज इक्वल टु भेलोसिटी इन्टु टाइम गर्न सक्नुहुन्छ नि। भेलोसिटी भनेको 332 भयो, इन्टु टाइम भनेको चाहिँ हाम्रो कति भयो 3 भयो। अब यसलाई तपाईँहरूले मल्टिप्लाई गर्दाखेरि 996 होइन, 996 मिटर। यसरी चाहिँ कति डिस्टेन्स टाढा रहेछ त्यो बोय र त्यो लाइटनिङ स्ट्राइकको बिचको दूरी भनेको यसरी तपाईँ, किनभने साउन्डलाई ट्राभल गर्न लाग्ने टाइम 3 सेकेन्ड छ होइन, अनि साउन्डको भेलोसिटी पनि दिया हुनाले अब यो अरू लाइटसँग सरोकार हामीलाई त्यति भएन, हामी डाइरेक्टली यसरी पनि निकाल्न सक्छौँ है त। ओके ल, अब अगाडि क्वेसन बढौँ। अब एउटा अर्को क्वेसन हामीलाई के दिएको छ भने अ डेटोनेटर इज एक्सप्लोडेड अन द रेलवे लाइन एन अब्जर्भर स्ट्यान्डिङ अन द रेलवे लाइन 2 किलोमिटर अवे हियर्स टु साउन्ड भनेको छ होइन। एउटा हाम्रो चाहिँ यस्तो छ कि रेलवेको ट्र्याक छ, तपाईँहरूलाई थाहा छ रेलको ट्र्याक, यहाँनिर कुनै एउटा एक्सप्लोजन भयो होइन, डेटोनेटर भनेको यहाँनिर कुनै केही एक्सप्लोजन भयो होला, एक्सप्लोड भयो होला होइन। अब यो कुनै मान्छे होइन, यहाँनिर कुनै एउटा मान्छे मानव उभिरहेछ, यहाँनिर कुनै मान्छे उभिरहेछ होइन, कुनै स्ट्यान्ड गरिरहेछ भनेपछि यो के भनेको छ भने एन अब्जर्भर स्ट्यान्डिङ अन द रेल एट 2 किलोमिटर अवे भनेको छ होइन। यहाँबाट यहाँसम्मको दूरी चाहिँ हाम्रो उसको 2 किलोमिटर टाढा एउटा मान्छे उभिरहेछ, यहाँनिर केही बमसम पड्क्यो होला, केही एक्सप्लोड भयो होला होइन। अब यहाँनिरको मान्छेले दुईवटा साउन्ड सुन्दो रहेछ क्या, हियर्स टु साउन्ड भनेको वाट इज द टाइम इन्टरभल बिट्विन दोज टु साउन्ड्स भने अब एउटा साउन्ड चाहिँ एयरबाट, किनभने बाहिरपट्टि त हाम्रो एयर छ नि, एउटा साउन्ड वेभ चाहिँ एयरबाट ट्राभल गरे हो, अर्को साउन्ड वेभ चाहिँ यो रेलबाट, अर्थात् यो रेल त स्टिलबाट बने हुन्छ नि, स्टिलबाट ट्राभल गरेको भनेपछि अब हामीले के निकाल्नु पर्यो भने टाइम होइन, एयरबाट पास हुँदाखेरि, एयरबाट ट्राभल हुँदाखेरि उसलाई लाग्ने टाइम चाहिँ हामीले एयरको लागि निकाल्छौँ, एयरबाट ट्राभल हुँदा लाग्ने टाइम। त्यसैपछि अनि यो स्टिलबाट अथवा त्यो रेलबाट जे भन्नुहुन्छ होइन, यसलाई टिएस भनेको स्टिलबाट अर्थात् यो रेलबाट ट्राभल हुँदाखेरि कति टाइम लाग्छ भनेपछि यो दुईटाको टाइमको डिफरेन्स निकाल्यो भनेपछि त्यही भनेको के हो त टाइम इन्टरभल, कतिको त्यो टाइमको फरक कति आउँछ भनेको हो क्या हामीलाई खासमा होइन, कुरा बुझ्नुभयो होला। अब चाहिने एयरमा ट्राभल हुँदाखेरि उसलाई कति टाइम लाग्छ भनेको यो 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 साउन्डलाई यहाँ आइपुग्न कति टाइम लाग्छ, र यो स्टिलबाट ट्राभल हुँदाखेरि यो साउन्ड वेभलाई यहाँबाट यहाँ आइपुग्न कति टाइम लाग्छ निकाल्ने, दुइटालाई हामीले सबट्र्याक्ट गरिदिने। त्यति गरेपछि हाम्रो रिक्वायर्ड आन्सर आउँछ है त। ओके, अब यसलाई हामीले कसरी गर्ने भन्नुहुन्छ भने पहिला अब हामी यसको लागि चाहिने कुराहरू लेख्छौँ। अब हाम्रो यहाँनिर डिस्टेन्स हामीलाई सब दिएकै छ। अब पहिलो नम्बरमा पहिला चाहिँ अब हामी भनौँ न पहिला स्टिलको लागि निकालौँ नि त ल है, फर स्टिल अथवा फर रेलको लागि, स्टिलको लागि ट्राभल हुँदाखेरि त पहिला टाइम निकाल्नुभन्दा पहिला त भेलोसिटी निकालौँ न होइन। भेलोसिटी इन स्टिल कति होला भनेपछि तपाईँहरूले भन्नु सक्नुहुन्छ भेलोसिटी इज इक्वल टु रुट ओभर सोलिडमा कति हुन्छ त भन्नुहोस् त, वाइ बाई रो हुन्छ, फर्मुला वाइ बाई रो हुन्छ है, योङ्स मोडुलस अपन यो भनेको अब हाम्रो स्टिलकै लिनुपर्छ, इज इक्वल टु वाइ भनेको योङ्स मोडुलस कति दिएको छ, योङ्स मोडुलस यो हेर्नुहोस् त 2 इन्टु 10 टु दी पावर 11 अपन अब यहाँनिर डेन्सिटी अफ स्टिल भनेको कति दिइरहेको छ त हेर्नुहोस् त 8000 छ होइन। अब यसलाई तपाईँहरूले क्यालकुलेसन गर्नुभयो भने यसको भ्यालु आउँछ 5000 मिटर पर सेकेन्ड होइन, यसको भ्यालु 5000, यसलाई क्यालकुलेसन गर्नु होला, यसलाई डिभाइड गर्नुहोस्, फेरि त्यसको स्क्वायर रुट निकाल्नुहोस्, 5000 आउँछ। अब टाइम टेकन होइन, टाइम टेकन कति लाग्दो रहेछ त, टाइम टेकन भनेपछि टाइम टेकन थ्रु स्टिल होइन, थ्रु स्टिलबाट ट्राभल गर्दाखेरि कति टाइम लाग्छ, अर्थात् हामीलाई भन्नुहोस् टिएस इज इक्वल टु टाइम भनेको त तपाईँहरूको फर्मुला छ नि, भेलोसिटी इक्वल टु डिस्टेन्स बाई टाइम भयो भने हामीले के गर्ने हो त डिस्टेन्स अपन भेलोसिटी गर्ने हो होइन। डिस्टेन्स भनेको त अब 2 किलोमिटर टाढा उभिरहेछ भनेपछि दूरी कति भयो 2000 मिटरमा 2 किलोमिटर भने 2000 हुन्छ, अनि यतापट्टि हाम्रो भेलोसिटी भने 5, यो भेलोसिटी स्टिलको लागि हो है, यो स्टिलको कन्फ्युजन नहुने। अब यसलाई तपाईँले डिभाइड गर्नुहोस्, यसको भ्यालु आउँछ 0.4 सेकेन्ड भनेर आउँछ है त। ओके, यसलाई कपी गरेर राख्नु होला है। अब जसरी हामीले स्टिलको लागि निकाल्यौँ नि त्यसै गरेर अब हामी
एयरको लागि हुँदाखेरि निकाल्नुपर्छ। पहिला एयरमा भेलोसिटी कति होला अनि यसरी नै टाइम टेकन कति होला भनेर। ओके, त्यसको लागि मैले पहिला यसलाई इरेज गर्छु। ओके, सो पहिला चाहिँ 1 नम्बरमा हामीले फर एयर है, फर एयर तपाईँले बुझ्नु भएको छ कन्सेप्ट फर एयरको लागि। अब एयरको लागि ट्राभल गर्दाखेरि नि अब हामीले पहिला भेलोसिटी चाहिँ निकाल्नको लागि भेलोसिटी इन एयरको लागि निकाल्दाखेरि त हाम्रो के हुन्छ रुट ओभर गामा पी अपन के हुन्छ त रो हुन्छ। ल्याप्लास करेक्सनले दिएको फर्मुला तपाईँलाई थाहा होला नि होइन। अब यो भनेको हेर्नुहोस् त, यो भनेको रुट अन्डर होइन। अब हेर्नुहोस् गामा भनेको कति हो एयरमा 1.4 इन्टु प्रेसर, प्रेसर भनेको एटमोस्फेरिक प्रेसर कति दिइरहेको छ हामीलाई 10⁵ अपनमा रो भनेको यहाँनिर डेन्सिटी अफ एयर लिनुपर्छ है। यो एयरको डेन्सिटी हो किनभने हामी एयरमा निकाल्दैछौँ। एयरको डेन्सिटी पनि हामीलाई दिइरहेछ 1.4 दिइरहेछ होइन। अब यो 1.4 ठ्याक्कै कट्ला, यो त काट्न सकिएला। 10⁵ को स्क्वायर रुट निकाल्नुभयो भने यसको भेल्यु आउँछ 316.23 मिटर पर सेकेन्ड। एकछिन है त, यो भेलोसिटी थ्रु एयर भनेर हामी यति निकाल्छौँ थ्रु एयरको लागि। ओके, अब टाइम टेकन, अब हाम्रो मेन उ त टाइम हो नि, टाइम टेकन हाम्रो मेन टार्गेट त टाइम टेकन निकाल्नुपर्ने हो। टाइम टेकन थ्रु एयर भनेको एयरबाट ट्राभल हुँदाखेरि थ्रु एयर होइन भनेको यसलाई तपाईँहरूले भन्न सक्नुहुन्छ टिए भन्न सक्नुहुन्छ होइन। टिए इज इक्वल टु टिएलाई हामी के भन्न सक्छौँ भने डिस्टेन्स बाई भेलोसिटी होइन। डिस्टेन्स अपन भेलोसिटी थ्रु एयर भनेको डिस्टेन्स भनेको त 2000 हो नि, 2000 हो। अब एयरमा चाहिँ कति आयो तपाईँहरूको, यो भनेको 316.23 डिभाइड गर्नुहोस्। यसबाट तपाईँहरूको कति आउला त भनेपछि यसलाई डिभाइड गर्दाखेरि यसलाई डिभाइड गर्नुहोस् 2000 डिभाइडेड बाई 316.23 गर्नुभयो भने 6.32 आउँछ है। यसको भेल्यु आउँछ 6.32 सेकेन्ड भनेर आउँछ। अब तपाईँलाई चाहिने भनेको त डिफ्रेन्स हो नि त होइन, डिफ्रेन्स हो टाइम इन्टरभल बिट्विन टू। यसलाई ट्राभल हुन 6.32 अर्थात् एयरबाट ट्राभल हुँदाखेरि साउन्डलाई लाग्ने टाइम भनेको यति हो, जबकि स्टिलबाट हुँदाखेरि त जम्मा अघिको 0.4 भनेर हामीले निकालेका थियौँ नि त्यो हो। देयरफोर अब तपाईँहरूले भनिदिनुहोस् टाइम इन्टरभल भने कति हो भनेर। ओके, देयरफोर अब हामी यहाँ निकाल्न सक्छौँ देयरफोर टाइम इन्टरभल होइन, टाइम इन्टरभल भने त हाम्रो बढी टाइम कसमा लाग्दैछ एयरमा माइनस कम टाइम कसमा लाग्दैछ स्टिलमा। एयरमा लाग्ने टाइम भनेको कति हो 6.32 माइनस उसमा लाग्ने टाइम 0.4, यो कति आयो त हाम्रो डिभाइड गर्दाखेरि आउँछ 5.92 सेकेन्ड है, विच इज द रिक्वायर्ड आन्सर। यसरी गर्नु होला है त। यसरी गर्नुभयो भने एकदमै सिम्पल छ। यसलाई एकचोटि फेरि भिडियोलाई फेरि रिपिट गर्दै पनि हेर्नु होला, तपाईँहरूलाई क्लियर अन्डरस्ट्यान्डिङ भइहाल्छ है त। ओके, अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। ओके, अर्को क्वेसन नम्बर 10 मा यस्तो छ हेर्नुहोस् त। अब सोर्स यो पनि रिपिटै जस्तो छ हुन त। 512 फ्रिक्वेन्सी छ जसको वेभलेन्थ यति छ 20 डिग्री सेन्टिग्रेडमा। वाट इज द भेलोसिटी अफ साउन्ड इन एयर एट दिस टेम्परेचर, यो टेम्परेचरमा कति हुन्छ। वाट वुड बी द वेभलेन्थ अफ साउन्ड फ्रम दिस सोर्स इन एयर एट 0 डिग्री सेन्टिग्रेड। यो अघि नै आइसकेको छैन, यस्तो खालको हामीले अघि नै गरिसकेका छौँ नि त। सुरुवाततिरकै क्वेसनमा हामीले गरिसकेका छौँ। त्यतिखेरको भेलोसिटी निकाल्नलाई चाहिँ तपाईँहरूले यहाँ के गरिदिनु होला भने माथिको हेर्नुहोस् त, यो टेम्परेचरमा भेलोसिटी निकाल्न 512 जुन छ नि यो हामीलाई दिएको 512 र यो यसलाई चाहिँ वेभलेन्थलाई एफ इन्टु ल्याम्डा गरेर भेलोसिटी आउँछ। बाँकी क्वेसन ठ्याक्कै हाम्रो क्वेसन नम्बर 1 जस्तै छ। यसलाई फेरि तपाईँहरू एकचोटि हेर्नु होला, तपाईँहरू सकिहाल्नुहुन्छ। अब एउटा अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 11। अ म्यान स्ट्यान्डिङ एट वान इन्ड अफ अ क्लोज्ड कोरिडोर, एउटा क्लोज्ड कोरिडोर छ होइन। अब हाम्रो सुरुङ छ कोरिडोर भनेको, जसको लेन्थ चाहिँ हाम्रो 57 मिटर भनेको छ होइन, जस्तै यहाँनिर छ। अब क्लोज्ड कोरिडोर भनेपछि ल यो होला, यहाँदेखि यसको लम्बाइ भनेको हाम्रो 57 मिटर छ है। 57 मिटर भनेपछि
ब्लोज अ सर्ट ब्लास्ट अफ हुइसल भनेको छ होइन। वान इन्टर चाहिँ यहाँनिर एउटा मान्छे उभिँदैछ, यसले चाहिँ सिटी बजायो। सिटी बजायो भने यो साउन्ड चाहिँ यो कोरिडोरमा गएर यो यहाँ पुगेर यहाँबाट ठोकिएर फेरि रिफ्लेक्ट ब्याक हुने होइन। ही फाउन्ड द्याट टाइम फ्रम द ब्लास्ट टु द 6th इको वाज 2 सेकेन्ड भनेको यसले सिटी बजाएदेखि 6औँ इकोसम्मको टाइम चाहिँ 6औँ इकोसम्म उसलाई जम्मा 2 सेकेन्ड लाग्दैछ भने इफ द टेम्परेचर वाज 17 डिग्री सेन्टिग्रेड, यतिखेरको टेम्परेचर चाहिँ यतिखेरको जो एयर होला नि त्यतिखेरको टेम्परेचर 17 डिग्री सेन्टिग्रेड छ भने 0 डिग्री सेन्टिग्रेडमा भेलोसिटी निकाल्नुहोस् भनेको छ। यसको लागि हामी यसो गर्न सक्छौँ हेर्नुहोस् है, कस्तो भने हामीले चाहिँ डिस्टेन्स फर एउटा इकोमा कति है, डिस्टेन्स इन वान इको, डिस्टेन्स इन वान इको, एउटा इकोमा 1 ECHO इकोमा एउटा इकोमा कति डिस्टेन्स भनेपछि इको भने त यो साउन्ड पहिला यहाँ जानु पऱ्यो, यहाँ ठोकिएर फेरि फर्किनु पऱ्यो, त्यसलाई नै इको भन्छ। भनेपछि कति हुने भयो त हाम्रो 57 × 2 हुने भयो होइन। फेरि जसलाई हामी मल्टिप्लाई गर्दा 114 मिटर भनेर आउला होइन, यसको 114 मिटर आउला। अब हाम्रो त यहाँनिरको लागि के भनेको छ भने 6th इको भनेको छ होइन। देयरफोर 6वटाको लागि डिस्टेन्स फर 6th इको, डिस्टेन्स फर 6th इको SIXT 6th इको, 6th इकोको लागि कति होला त भनेपछि एउटा इकोको लागि यति हो भनेपछि 6 × 114 होइन। अब यसलाई तपाईँहरू मल्टिप्लाई गर्नुहोस्, 6 × 114 गर्नुहोस्, यसबाट आउँछ 600 कति आउँछ भनेपछि यसलाई क्यालकुलेसन गर्दाखेरि 600 हाम्रो यसलाई मल्टिप्लाई गर्दाखेरि तपाईँहरूको 684 मिटर भनेर आउँछ है। अब यति आइसकेपछि अब तपाईँहरूले भेलोसिटी अब तपाईँलाई टाइम पनि त दिएको छ नि होइन, टाइम फर द 6th इको भनेर टाइम टेकन अथवा टाइम कति दिइरहेछ त यहाँनिर, टाइम भनेको त 2 सेकेन्ड दिइरहेछ होइन। अब हामीले भेलोसिटी निकाल्नु पऱ्यो होइन, यतिखेरको भेलोसिटी निकाल्नु पऱ्यो भने तपाईँलाई डिस्टेन्स 6th इकोको लागि डिस्टेन्स यति, टाइम यति, यो पनि 6thकै लागि हो नि त। अब तपाईँले के गर्नुहोस् त भनेपछि भेलोसिटी निकाल्नुहोस्। अब मैले यसलाई मेटिदिएँ है माथिको इरेज लेख्नको लागि। ओके, सो अब हेर्नुहोस् है, अब यसबाट अब मैले के गर्न सक्छु भने देयरफोर भेलोसिटी भनेर निकालौँ। देयरफोर भेलोसिटी V = डिस्टेन्स अपन टाइम हो होइन। डिस्टेन्स भनेको 684/2 भयो भनेको 3 अनि त्यसपछि गएर 42 मिटर पर सेकेन्ड भयो होइन। यो कतिखेरको त भन्दाखेरि हाम्रो चाहिँ यो हाम्रो 17 डिग्री सेन्टिग्रेड नेरको हो यो होइन। 17 भनेको मतलब अब तपाईँले यसलाई यस्तो भन्न सक्नुहुन्छ नि त, यसलाई चाहिँ तपाईँहरूले देयरफोर अब यो कुरा एउटा पार्ट सकियो है, एउटा पार्ट अब हाम्रो सकियो। अब हामी 0 डिग्री सेन्टिग्रेडमा भेलोसिटी कति हुन्छ भनेर हामीले अबको पोर्सनमा निकाल्नुपर्ने हो। त्यसको लागि चाहिँ अब कसरी जाने भन्ने क्रममा अब तपाईँहरूले के भन्नुहोस् भनेपछि यसलाई चाहिँ तपाईँहरूले V1 मान्न सक्नुहुन्छ नि, यसलाई चाहिँ V1 मान्न सक्नु। V1 = 342 मिटर पर सेकेन्ड। त्यसपछि गएर T1 = यतिखेरको टेम्परेचर हाम्रो 17 भनेको छ होइन, 17 डिग्री सेन्टिग्रेड भनेपछि त्यसलाई हामी 290 केल्भिन भन्न सकौँला। अब हामीले V2 निकाल्नु पर्ने छ र T2 हामीलाई कति दिएको छ भनेपछि T2 भनेको 0 डिग्री सेन्टिग्रेड, त्यो भनेको त 273 केल्भिन भयो। अब त सजिलै छ नि होइन। अब चाहिँ हामीले के नै पो गाह्रो छ र। अब हामीले फर्मुला लगाइदिने V2/V1 = रुट अन्डर होइन के त T2/T1, यसरी जाउँ है त। यसलाई चाहिँ हामीले V2 भनेको चाहिँ हाम्रो V2 निकाल्नु छ। V1 भनेको चाहिँ 342 = √T2, T2 भनेको चाहिँ हाम्रो 273 अपन T1 भनेको चाहिँ 290 भयो। अब यसबाट तपाईँहरूले क्यालकुलेसन गर्नुहोस् होइन, क्यालकुलेटरमा राखेर गर्नुहोस् कति आउँछ। तपाईँहरूले यसलाई सल्भ गर्नुभयो भने
यसबाट यसलाई क्यालकुलेसन गर्दाखेरि यो V2 को भ्यालु आउँछ 331.8 मिटर पर सेकेन्ड। ओके, अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। ओके, अब हाम्रो लास्ट क्वेसन रहेको छ, यो हामीलाई 52 सालमा सोधेको पनि छ। के भनेको छ भने इन्टरभल बिट्विन द फ्ल्यास अफ लाइटनिङ एन्ड साउन्ड अफ थन्डर इज 2 सेकेन्ड भनेको लाइट छम्केको 2 सेकेन्ड पछि त्यसको साउन्ड सुनिन्छ भन्नु खोजेको। त्यो थन्डरको साउन्डलाई चाहिँ त्यहाँबाट यहाँ अर्थसम्म आइपुग्न हामीलाई चाहिँ 2 सेकेन्ड लाग्छ भनेको है। त्यो साउन्ड वेभलाई आइपुग्न 2 सेकेन्ड लाग्छ भनेको टाइम टेकन बाई द साउन्ड वेभ जस्तो भयो नि त यो। अनि त्यतिखेरको टेम्परेचर भनेको छ 10 डिग्री सेन्टिग्रेड छ भनेपछि हाउ फार इज द स्टोर्म, त्यो स्टोर्म अथवा त्यो लाइटनिङ कति टाढा होला। इफ द भेलोसिटी अफ साउन्ड इन एयर एट 0 डिग्री सेन्टिग्रेड इज 330। 0 डिग्री सेन्टिग्रेडमा साउन्डको भेलोसिटी 330 मिटर पर सेकेन्ड छ भने पहिला चाहिँ 10 डिग्रीमा कति हुन्छ त्यो निकाल्नुपर्छ यसमा है। अलिकति यसलाई ब्याकबाट जानुपर्छ। यसबाट चाहिँ हामी जाँदाखेरि ल यसलाई चाहिँ पहिला T1 भनौँ। T1 भनेको मैले यसलाई भने यो T1 भनेको चाहिँ हाम्रो 0 डिग्री सेन्टिग्रेड। 0 डिग्री सेन्टिग्रेड भनेको त्यसलाई हामी 273 केल्भिन भन्न सक्छौँ। अनि यतिखेरको चाहिँ V1, यतिखेरको भेलोसिटी V1 इज इक्वल टु 330 मिटर पर सेकेन्ड भन्न सक्छौँ। अनि त्यसपछि गएर हामीले चाहिँ V2 इक्वल टु वाट निकालौँ। तर यतिखेरको टेम्परेचर T2 भनेको कति छ भने 10 डिग्री सेन्टिग्रेड भनेको छ। 10 डिग्री सेन्टिग्रेड भनेको 283 चाहिँ केल्भिन भयो। अब यतिखेर तपाईँहरूले पहिला V2 निकाल्नु पऱ्यो। V2 बाई V1 इज इक्वल टु रुट ओभर T2 बाई T1, यो हामीसँग पढेकै फर्मुला हो। यसबाट V2 निकाल्नु छ। V1 भनेको 330 इज इक्वल टु रुट ओभर T2 भनेको चाहिँ हाम्रो 283 अपन T1 भनेको चाहिँ 273। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। यसबाट V2 को भ्यालु आउँछ होइन। V2 को भ्यालु कति आउँछ हेरौँ पहिला। यतिखेर चाहिँ हाम्रो भेलोसिटी V2 इक्वल टु 335.98 मिटर पर सेकेन्ड भनेर आयो। अब हामीले यो वास्तवमा यो भने त भेलोसिटी एट 10 डिग्री सेन्टिग्रेडको भयो नि होइन। अब हामीले चाहिँ डिस्टेन्स निकाल्नु पर्ने हो नि त। टाइम टेकन त दिएको छ उसले, टाइम कति लाग्छ उसलाई, टाइम टेकन भनेपछि त हाम्रो उसले दिइदिएको छ 2 सेकेन्ड दिएको छ भनेपछि वी नो। अब हामीलाई थाहा छ नि डिस्टेन्स भने के हो भन्नुहोस् त। डिस्टेन्स बराबर डिस्टेन्स इज इक्वल टु द भेलोसिटी इन्टु टाइम हो कि होइन। भेलोसिटी इन्टु टाइम हो कि होइन, टाइम हो भनेपछि अब हामीले चाहिँ त्यो थन्डर कहाँनिर हुँदैछ अथवा अर्थदेखि त्यो थन्डरसम्मको दूरी निकाल्नुपर्ने हो। त्यसको लागि भेलोसिटी कति छ त यति हो, किनभने त्यतिखेरको टेम्परेचर त 10 डिग्री सेन्टिग्रेड छ नि त। भेलोसिटी भनेको 335.98 इन्टु टाइम कति लागेको छ 2 सेकेन्ड। यसलाई क्यालकुलेसन गर्नुहोस्। डी इक्वल टु कति आउँछ क्यालकुलेसन गर्नुहोस्। अब यसलाई तपाईँले यो मल्टिप्लाई गर्नुभयो भने 335.98 इन्टु 2 गर्नुभयो भने 671.96 मिटर भनेर आउँछ। सो यसरी चाहिँ हामीले यो मेकानिकल वेभ भन्ने च्याप्टरमा हामीलाई सोधिएका ओल्ड इज गोल्डका सबै क्वेसन हामीले कभर गऱ्यौँ। यसमा तपाईँहरूले कुनै नबुझेको क्वेसन अथवा केही त्यस्तो छ भने कमेन्ट बक्समा लेख्नुहोला, आफ्नो साथीहरूमा सेयर गर्नुहोला। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू भेरी मच।